हेलो साथीहरु, म सुलभ हजुरहरुलाई नेपाली टेकी युट्युब च्यानलमा स्वागत गर्छु। यो युट्युब च्यानलमा मैले टेक्नोलोजी रिलेटेड वा इन्टरनेट रिलेटेड टिप्स र ट्रिक्सहरुको भिडियोजहरु हाल्ने छु। साथसाथै प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउने ट्युटोरियल भिडियोजहरु पनि अलरेडी अपलोड गरेको छु र अरु पनि हाल्नेवाला छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ हजुरहरु भने सब्स्क्राइब गरिदिनु होला च्यानललाई भविष्यमा यस्तै युजफुल भिडियोहरु हेर्नको लागि। आजको भिडियोमा हजुरहरुलाई म फ्री अनलिमिटेड जीमेल एकाउन्ट बनाउने तरिका सिकाउँछु। हजुरले टन्नै जीमेल एकाउन्ट बनाउन ट्राई गर्नु भएको छ भने हजुरहरुलाई थाहा होला जीमेलले फोन नम्बर माग्छ अनि एउटै नम्बर धेरै पटक दिन मिल्दैन। हजुरले आफ्नो घरमा दाइ भाइ अनि मम ड्याडको नम्बर त दिनु होला रे, तर अब त्यसपछि पनि हजुरलाई जीमेल एकाउन्ट चाहियो भने चाहिँ नि के गर्ने? आजको भिडियोमा म यस्तो ट्रिक सिकाउँछु हजुरहरुलाई जसको युज गरेर हजुरहरुले अनलिमिटेड जीमेल एकाउन्ट बनाउन सक्नुहुन्छ। हो, सही सुन्नुभयो हजुरहरुले, अनलिमिटेड जीमेल एकाउन्ट। प्रोसेस बुझ्नको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा मैले देखाउन गइरहेको ट्रिक फलो गर्नको लागि हजुरसँग एउटा जीमेल एकाउन्ट चाहिँ हुनुपर्छ। यदि त्यो पनि छैन भने एउटा जीमेल एकाउन्ट बनाउनुहोस्, फ्रीमा बनिहाल्छ सजिलैसँग। ल अब हामी ब्राउजरमा जाम सुरुमा। म चाहिँ ल्यापटपमा छु त्यसैले ल्यापटपबाटै देखाउँछु, तर हजुरले यो ट्रिक मोबाइलबाट नि फलो गर्दा हुन्छ है। ब्राउजरमा गएर यता माथि युआरएल हान्ने सेक्सनमा टाइप गर्नुहोस् thebot.net/api/gmail thebot.net/api/gmail यति हानेर अनि इन्टर गर्नुहोस्। अब यस्तो साइट खुल्छ हेर्नु है। साइट एकदम सिम्पल छ र माथि gmail.trick भनेर लेखेको छ। अब हजुरले यता युजर नेम भनेर लेखेको ठाउँमा आफ्नो रियल जीमेल एकाउन्ट इन्टर गर्नुपर्छ। रियल जीमेल इन्टर गर्नु होला, तर हजुरले @gmail.com चाहिँ लेख्नु पर्दैन है। फर एक्जाम्पल हजुरको जीमेल आइडी यदि nepal123@gmail.com हो भने यता बक्समा nepal123 मात्रै लेख्नु होला। अब तल हेर्न सक्नुहुन्छ हजुरले टन्नै जीमेलहरु आफै बनेको छ। हजुरले इन्टर गरेको आइडी जस्तै देखिन्छ तर अलिअलि फरक छ। यति हो गर्न पर्ने। हेर्नु त कति सजिलो रहेछ। अब पछिको लागि यो जीमेल एकाउन्टहरु चाहिन सक्छ, त्यसैले यसलाई सेभ गरेर राख्नु होला यता तल सेभ बटनमा क्लिक गरेर है। अब हजुरले यो जीमेल जता पनि युज गर्न सक्नुहुन्छ। यदि ओटीपी वा अरु कुनै कोड कन्फर्मेसन इमेलहरु यो जीमेलमा आयो भने हजुरले यता माथि जे इमेल आइडी दिनु भएको छ हजुरको रियल जीमेल एकाउन्ट हैन हो, त्यसमा आफै रिडाइरेक्ट हुन्छ र त्यहाँबाट हेर्न सक्नुहुन्छ हजुरले मेल। एउटा रियल जीमेल आइडीले टन्नै जीमेल बनाउन मिल्दो रहेछ। विश्वास लाग्दैन भने ट्राई गरेर हेर्नुस् अनि यो तल नयाँ क्रिएट भएको जीमेलमा आफ्नो कुनै अरु जीमेलबाट मेल पठाउन सक्नुहुन्छ हजुरहरुले। त्यहाँ माथि हाल्नु भएको जीमेल आइडीमा हजुरको मेल आउँछ आफै। अनलिमिटेड जीमेल बनाउन सिकिहाल्नु भयो, अब इन्जोय गर्नुस्। यस्तै भिडियोहरुको लागि मेरो च्यानल नेपाली टेकीलाई सब्स्क्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला अनि ट्रिक कस्तो लाग्यो कमेन्ट बक्समा लेखेर भन्न नबिर्सुनु नि फेरि। आजको लागि यो भिडियोमा यति नै। अर्को रोमाञ्चक भिडियोको साथ फेरि भेटौँला। त्यतिबेलासम्मलाई टाटा बाइ बाइ।